दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। देउबाले विश्वासको मत पाउने निश्चित, देउबालाई विश्वासको मत दिने माओवादी संसदीय दलको निर्णय, ओली समूहको निष्कर्ष, देउबालाई विश्वासको मत दिने पार्टीमा रहने छैनन्, स्थायी समितिको बैठकको निष्कर्ष, एमाले फुटाउने उद्देश्यले आजै विश्वासको मत लिने निर्णय गरियो, एमाले आजबाट औपचारिक विभाजनतर्फ हस्तीहरू कोलकाता, जसपा विवाद, उपेन्द्र यादव पक्षको बहस सकियो, भोलि हेड काउन्ट हुने। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। देउबाले विश्वासको मत पाउने निश्चित, संसदमा विश्वासको मत पारित हुन आवश्यक संख्या सुनिश्चित भएपछि प्रधानमन्त्री शेरबहादुर देउबाले आइतबार नै विश्वासको मतको प्रस्ताव पेश गर्ने भएका छन्। जनता समाजवादी पार्टीका 32 मध्ये कम्तीमा 19 सांसदसँगै एमाले असन्तुष्ट पक्षका कम्तीमा 9 जनाले देउबालाई समूहगत रूपमा आश्वस्त गरिसकेका छन्। यो सँगै विश्वासको मत पारित हुनका लागि आवश्यक न्यूनतम 136 संख्या पार हुने निश्चित भएपछि संसद अधिवेशनको पहिलो दिनै विश्वासको मत लिने निर्णय देउबाले गरेका हुन्। एमाले भित्र समूहगत बैठकहरू भइरहेकाले विश्वासको मतको पक्षमा मत दिनेहरूको संख्या निकै बढी हुने अड्कलबाजी भइरहेको छ। आफू पक्षका कम्तीमा 9 जनाले विश्वासको मतको पक्षमा मत दिने एमाले संसद विरोध खतिवडाले जनाएका छन्। नेपाली काङ्ग्रेसका 61, सभामुख बाहेक माओवादीका 48, जसपाका करिब 20 र जनमोर्चाका 1 सांसदको समर्थन सुनिश्चित भइसकेको अवस्थामा माधव नेपाल पक्षबाट कम्तीमा 9 मत प्राप्त भएपछि विश्वासको मतको पक्षमा न्यूनतम 136 सांसदको मत पर्ने सुनिश्चित भइसकेको छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, देउबालाई विश्वासको मत दिने माओवादी संसदीय दलको निर्णय। नेकपा माओवादी केन्द्रको संसदीय दलले प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिने निर्णय गरेको छ। आज बसेको माओवादी संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्री देउबाले आज संसदमा विश्वासको मत लिने कार्यक्रम रहेको छ। सर्वोच्च अदालतमा हस्ताक्षर गरेका सबै सांसद र अरू सांसदले समेत देउबाको पक्षमा मत दिने माओवादी केन्द्रका सांसद मातृका यादवले जानकारी दिएका छन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओली समूहको निष्कर्ष, देउबालाई विश्वासको मत दिने पार्टीमा रहने छैनन्। नेकपा एमाले ओली समूहले प्रधानमन्त्रीमा शेरबहादुर देउबालाई मत दिनेहरू एमालेमा रहन नसक्ने निष्कर्ष निकालेको छ। आज बसेको स्थायी कमिटी बैठकपछि पार्टी प्रवक्ता प्रदीप गेवालीले भने संस्थागत निर्णयभन्दा बाहिर गएर मत दिएमा उहाँहरू एमालेमा रहनुहुन्न, माधव नेपाल पार्टी एकताको पक्षमा देखिनु भएन, निर्णयको अवज्ञा भए पार्टीले कडा निर्णय गर्नेछ, माधव नेपाल बेग्लै कोर्समा हिँड्न चाहनु भएको देखियो। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, स्थायी समिति बैठकको निष्कर्ष, एमाले फुटाउने उद्देश्यले आजै विश्वासको मत लिने निर्णय गरियो। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउबाले प्रतिनिधि सभाको पहिलो बैठकमा नै विश्वासको मत लिने निर्णयको पछाडि आफ्नो पार्टीलाई विभाजन गर्ने दुराशय रहेको ठहर गरेको छ। पार्टीको आइतबार बसेको स्थायी कमिटिको बैठकले षड्यन्त्रपूर्वक ढङ्गले आज विश्वासको मत लिन लगाइएको निष्कर्ष निकालेको हो। स्थायी कमिटिको बैठकको निर्णयबारे जानकारी दिँदै पार्टी प्रवक्ता प्रदीप गेवालीले भने एमाले कतै मिलिहाल्छ कि भन्ने डरले वा एमालेलाई विभाजन गराउने प्रयासबाट आज विश्वासको मत लिने निर्णय गरेको देखिन्छ। प्रवक्ता गेवालीले माधव नेपाल पक्षलाई विश्वासको मतको विपक्षमा उभ्याउने गरी आज बिहान भएको प्रयत्न असफल भएको पनि जानकारी दिएका छन्। माधव नेपालले अरू कसैले विश्वासको मतको पक्षमा मत नदिए पनि आफू एक्लैले भए पनि पक्षमा मत दिने अडान लिनुभयो। सिङ्गो एमाले विपक्षमा मतदान गर्ने परिस्थिति बनेन, उहाँले नयाँ कोर्समा अगाडि बढ्ने एक खालको निर्णय गरिसक्नु भएको छ, उहाँ अब एमालेमा रहनुहुन्न। कार्यदलमा रहनुभएका नेपाल पक्षकै सदस्यहरूले पार्टीको संस्थागत निर्णय गरेर अघि बढ्ने कुरा राख्नु भएको थियो। गेवालीले भने तर माधव नेपालले विश्वासको मतको विपक्षमा जान नसकिने बताउनुभयो। उनले पार्टी एकता जटिल मोडमा पुगेको पनि जिकिर गर्दै पार्टीलाई एकीकृत गरेर जाने सन्दर्भमा संकट पैदा भएको पनि बताएका छन्। आज प्रधानमन्त्री देउबाको पक्षमा विश्वासको मत दिने सांसदलाई पनि पार्टीमा नराख्ने निष्कर्ष निकालिएको पनि गेवालीले बताएका छन्। उनका अनुसार विश्वासको मत लिने प्रक्रिया सकिएपछि अनौपचारिक छलफल गरेर विश्वासको मत दिने सांसदहरूको बारेमा निष्कर्ष निकाल्ने र भोलि केन्द्रीय कमिटिको बैठक बसेर त्यसबारे निर्णय लिइनेछ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ, एमाले आजबाट औपचारिक विभाजनतर्फ हस्तीहरू कोलकाता। नेकपा एमाले फुटको षड्यन्त्र भो हतार गर्दै आजै विश्वासको मत लिनको उद्देश्य यही हो।
कोटेश्वरमा भीम आचार्य माधव कुमार नेपाल सामु त्यसै कुर्लिएका होइनन्। आज विश्वासको मतको पक्षमा मतदान गर्नेलाई पार्टीबाट निष्कासन गर्ने निर्णय अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी बैठकबाट गरिसकेका छन्। आज विश्वासको मतको पक्षमा को सांसदले मतदान गर्ने हुन् चासोको विषय बनेको छ। ज जसले विश्वासको मतको पक्षमा मतदान गर्छन् र भूमिका खेल्छन् त्यो त्यो निष्कासनमा पर्न सक्छन्। निष्कासन हुनेको छिनोफानो विश्वासको मतपछि थाहा हुनेछ। नेकपा एमालेभित्र यति बेलासम्म विश्वासको मतको पक्ष र विपक्षमा भएको लगभग नाम आइसकेको छ। अध्यक्ष केपी शर्मा ओलीले देउबालाई विश्वासको मत दिने एमालेमा नरहेको मानिने बताइसकेका छन्। ओलीको साथमा महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, सचिवहरू प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ, स्थायी कमिटी सदस्यहरू सुभाष नेमाङ, शङ्कर पोखरेल जस्ता हस्ती नेताहरू छन्। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा अर्का वरिष्ठ नेता झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र अष्टलक्ष्मी साक्य, उपमहासचिव घनश्याम भूषाल देखिएका छन्। उनको पक्षमा रहेका केही पदाधिकारीहरू भने पछिल्लो समय तटस्थ भूमिकामा देखिन थालेका छन्। उपाध्यक्ष भीम रावल, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई र भीम आचार्य तटस्थ देखिन थालेका छन्। उनीहरू ओलीसँग सङ्घर्ष गर्दा गर्दै माधव नेपालसँग पनि असन्तुष्ट बनेका छन्। एमाले एकताको पक्षमा उभिएका यी हस्तीहरूको भने केही लागेन। को छन् त ओली पक्षमा? केपी शर्मा ओली, ईश्वर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, सुभाष नेमाङ, शङ्कर पोखरेल। को छन् त नेपाल पक्षमा? माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, अष्टलक्ष्मी साक्य, घनश्याम भूषाल, अमृत कुमार बोहरा। को छन् त तटस्थ? भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। जसपा विवाद, उपेन्द्र यादव पक्षको बहस सकियो, भोलि हेडकाउन्ट हुने। निर्वाचन आयोगमा जनता समाजवादी पार्टीको आधिकारिकता सम्बन्धी चलिरहेको बहसमा उपेन्द्र यादव पक्षको बहस सकिएको छ। महन्त ठाकुरको पक्षबाट लक्ष्मणलाल कर्णले बहस गरेपछि एकछिनका लागि ब्रेक भएको छ। ब्रेकपछि महन्त ठाकुरको पक्षबाट पुनः बहस सुरु हुने वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले बताएका छन्। यादवको पक्षबाट अधिवक्ताहरू वीरेन्द्र ठाकुर, मिथिलेश सिंह, महादेव यादव, हरिहर दाहाल, सुनिल पोखरेल, कृष्ण शर्मा, दीपक राई, मुक्ति प्रधान लगायत 11 जनाले बहस गरेका छन्। त्यस्तै महन्त ठाकुरको पक्षमा जसपाका कार्यकारिणी सदस्य समेत रहेका अधिवक्ता लक्ष्मणलाल कर्ण सहित अधिवक्ताहरू सुरेन्द्र महतो, प्रकाश केसी, विजयकान्त न्यौपाने, ईश्वरी भट्टराई, केदार कोइराला र ओम प्रकाश सिंहले बहस गर्ने बताइएको छ। सकभर दुवै पक्षको बहस आजै सकाउने तयारी छ, तर लम्बियो भने भोलि पनि बहस हुने सम्भावना रहेको उनले बताएका छन्। उपेन्द्र यादव पक्षका व्यक्तिहरूले पार्टीको हरेक समितिमा बहुमत रहेको दावी गर्दै राजनीतिक दल सम्बन्धी ऐन अनुसार पार्टीका आधिकारिकता उपेन्द्र यादव पक्षले पाउनुपर्ने दावी गरेका छन्। उपेन्द्र यादवको कार्यकारिणी राष्ट्रिय सभा र प्रतिनिधि सभामा समेत बहुमत रहेको दावी गर्दै विश्वास नलागे हेड काउन्ट गर्न आफूहरूले आग्रह गरेको अधिवक्ता मिथिलेश सिंहले बताए। आज बहस सकियो भने भोलि हेड काउन्ट हुने उनले बताएका छन्।